यसरी जिल्ला नगर जनप्रतिनिधिहरू त्यस्तो जनताले त्यस्तो विश्वास भयो। गरेर अन्त तप जनप्रतिनिधिले गएर गर्दैथ्यो त्यहाँ। होइन त्यहाँ गएर मैले भने त हजुरहरू उपस्थिति हुँदा मात्र पनि मानिसहरूले आधा दुःख घटे जस्तो पाउँछन्। त्यसको लागि जुट गर्नुपर्ने काम हो। सम्बन्धित निकायका जनप्रतिनिधिहरू पनि छन्, हामी पनि छौँ, हामी पनि आफ्नो स्थानबाट गर्दैछौँ, स्थानीय स्तर पनि भइरहेकै छ। यसमा हजुरले त्यो कुनै हजुरले के एक के गर्नु केन्द्रित भएको छ नि ठाउँको समस्या होइन नि बाबु। हजुरले के के गर्नु भएको छ नि त्यहाँ? अब मैले त्यही गरेर फेरि तपाईँलाई अहिले टिपाउनु पर्दैन। मैले होइन भन्नु त पर्यो नि जानकारीको लागि त। मैले सम्बन्धित निकायमा गएको छु, त्यो मिडियामा आएकै सबै कुरा हो नि, त्यहाँ स्थानीयवासीलाई पनि सबै थाहा भएकै कुरा हो नि। तर जनताहरूले त्यसको महसुस गरेनन् नि, हजुरले काम गरे जस्तो त अब मानेनन् जनताले नि। गरे गरेन, हेर्नुहोस् जनता सन्तुष्ट असन्तुष्टको मूल्याङ्कन अहिले तपाईँ हामीले गरेर सम्भव हुँदैन। होइन जनताहरूले त्यो गुनासो समयमा आएको गरिसकेपछि नि मैले बाबु, हजुरसँग कुरा गर्दैछु। त्यही त नि, तपाईँले भन्दैमा तपाईँले जनता असन्तुष्ट, तपाईँले भन्दैमा जनता सन्तुष्ट भन्ने कुरा हुँदैन नि बाबु। होइन तर जस्तो असन्तुष्टि समयअनुसार मूल्याङ्कन हुन्छ, जनताले पो थाहा हुन्छ यो कुराहरू। भनेपछि जनता सन्तुष्ट छन् भनेपछि सन्तुष्ट असन्तुष्टको कुरा त आफ्नो एउटा पछि हुन्छ नि, त्यो त समयमा थाहा हुन्छ नि। अहिले नै मूल्याङ्कन गरेर होइन हेर्नु पर्ने मैले छैन मैले के नि। भन्न खोजेको भन्दा हजुरसँग हजुरले त्यहाँको जनताको लागि गरेका कामहरू यो कोरोनाको बेलामा केही राहतका कुरा हुनसक्छन्, केही व्यवस्थापनका कुराहरू हुनसक्छन्, केही सान्त्वनाका कुराहरू हुनसक्छन्, यो त गर्नुभएको छ होला नि। गरेको पनि छ, सबैलाई थाहा पनि छ नि, त्यही कुरा एउटै कुरा बार बार रिपिट गर्नु जरुरी छैन नि। जस्तै पर्साकै कुरा गर्ने हो भने पनि त्यहाँ उपचार नपाएर कतिपयले ज्यान गुमाउनु परेको त तितो यथार्थ त छ नि सुन्नु हामीसँग। न, उपचार नपाएर होइन, उपचार पाएर पनि ज्यान गुमाएका छन्। र होइन एउटा तपाईँ अहिलेको समय एउटा ठाउँको किन तपाईँ इन्डिकेट गरिरहनु भएछ? होइन तपाईँको यो मैले खास कुनै क्षेत्र, गाउँ, जिल्ला, नगर, मुलुकको मात्र होइन, यो त विश्वभरि नै फैलिएको महामारी नै हो। त्यसो भनेर हात त्यस्तो उठाउनु हात उठाएर मुकदमा बस्नु त मिलेन नि त। तपाईँहरूले, होइन र त्यही त नि, तपाईँलाई के थाहा छ म हात बाँधेको छु कि खोलेछु भन्ने कुरा लिएर? त्यही भएर त म सोद्धैछु हजुरले के के त्यही गरिरहनु त, भएको छ भनेर। तपाईँलाई जुन थाहै छैन, तपाईँले त्यो विषयमा के सोध्नुहुन्छ? अहिलेको अहिलेको अवस्था त थाहा छ नि मलाई, अनि यो अहिलेको बेलामा अवस्था तपाईँहरूले के मेरो हातमा गरिरहनु छ, भएको छ मलाई थाहा भनेर छ, सोध्न मैले के नहुने। गर्नुपर्ने हो त्यो मलाई थाहा छ, मैले गरिरहेको छु। त्यहाँका अरू जनताले किसिमले चाहिँ गर्नन् तपाईँ भनेर सोध्नु, गुनासो आइसकेपछि मैले हजुरलाई हजुरसँग सोध्नु कुरा तपाईँ, गुनासो गरिरहेको छु। तपाईँलाई आएको छ, के छ तपाईँको आएर, लिखित आएछ कि भिजुअल छ, के छ आएको तपाईँकोमा? भिजुअल छ भिजुअल छ त्यही त नि, त भिजुअल छ भने आउनु होला तपाईँ, हामी बसेर एकचोटि हेरौँ अनि त्यसको छलफल गरौँ। भनेको तपाईँले यही हो तपाईँले जनतालाई आम जनतालाई दिने जवाब? सोध्नु छ तपाईँ, यहाँ भन्नु छ आम जनतालाई जवाब। सुन्न त आम जनताले सुन्छन् नि त। सुन्नु त, सुन्न त कसै कसैले सुन्छ, सुन्दैन त्यो कुरा छोडिदिनु। तपाईँले के के सोध्नु छ तपाईँले सोध्नुभयो, सोधेको कुरा होइन मैले सोधिरहेको छु हजुरले सरासर जवाब दिने सट्टा हजुरले त अब हात उठाए जस्तो कुरा गरिरहनु भएको छ। होइन, तपाईँहरूले यही हो, तपाईँहरूले लडेर पर तान्ने समय के छ, परिस्थिति के छ, त्यही भएर त गर्नुपर्ने के हो, हामीले सही होइन सूचना दिनको लागि हजुरहरूसँग कुरा गरिरहेका छौँ र हजुरले के गरिरहनु भएको छ। उहाँ एक जनप्रतिनिधि हो, प्रतिनिधि सभा सदस्य हो, जसलाई जनताले भोट दिएर त्यो स्थानसम्म पुर्याए। तर आज जनतालाई समस्या पर्दा भने उहाँको यो गैर जिम्मेवारपन, यो गैर जिम्मेवारी जवाफले आम जनताले के बुझ्ने, जनताले आफ्नो मत हालेकोमा पछुताउने कि नपछुताउने, यो प्रश्न चिन्ह खडा भएको छ।